भन्नाले अब करियर चुजको लागि अर्थात् अब आफूले कुन आफ्नो खुबी के हो यो पहिचान गर्नका लागि एउटा विद्यार्थीले खासमा ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छन् थोरै अब तपाईसँग आफ्नो फेरि एसपिएको कलेजको आफ्नो प्रोग्रामहरू आफ्नो कार्यक्रमहरूलाई पनि जोडेर राख्न मैले अनुरोध गरेँ। हाम्रो चाहिँ एसपिए कलेजमा 10+2 प्रोग्राम र 10+2मा सबै फ्याकल्टिजहरू सबै विषयहरू र सबभन्दा बढी विद्यार्थीहरू छन्। र त्यस पछाडि हाम्रो ब्याचलर्स डिग्री प्रोग्राममा सबै त्रिभुवन युनिभर्सिटीको प्रोग्रामहरू छ। त्यसमा चाहिँ बीबीएस, बीएका पनि विभिन्न सब्जेक्टहरू छन्, बीएड, 1 इयर बीएड। त्यसपछि गएर चाहिँ हामीले सेमेस्टर वाइज एजुकेसन सिस्टममा हामीले चाहिँ बीआइएम र बीएचएम प्रोग्रामहरू पनि चलाइरहेका छौँ र हामीले चाहिँ विद्यार्थीहरूको वृत्ति विकास र अगाडि बढ्नको लागि आज र हिजो बीआइएम प्रोग्राममा शङ्करदेव क्याम्पसका चाहिँ बीआइएम डिपार्टमेन्टका हेड डाइरेक्टरलाई लिएर विद्यार्थीहरूलाई एउटा चाहिँ बुस्टअप टाइपको क्लास 12 घण्टाको क्लासहरू चलाइरहेका छौँ। हिजो पनि उहाँले बिहानदेखि चलाउनु भयो, आज चलाइराख्नु भएको छ। त्यसरी हामीले हाम्रो विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराइरहेका छौँ र आज बीएचएम र हस्पिटालिटी म्यानेजमेन्ट सम्बन्धी कुराको लागि चाहिँ ट्रेनिङ प्रोग्रामको लागि हाम्रो चाहिँ बीएचएम ब्लकमा आज दिउँसो कार्यक्रम हुँदैछ। त्यसको लागि चाहिँ काठमाडौँबाट ट्रेनर र एउटा प्रोफेसनल स्कलरलाई हामीले बोलाएका छौँ। उहाँले प्रस्पेक्टिभ स्टुडेन्टहरूलाई कसरी चाहिँ यो हस्पिटालिटी बिजनेसमा अगाडि जान सकिन्छ, क्यारियरमा जान सकिन्छ भन्ने प्रोग्राम गर्दै अगाडि आइरहेका छौँ। त्यो विषयवस्तुहरू छन्। ब्याचलर्स डिग्रीसम्म हाम्रा यी प्रोग्राम छन् र ब्याचलर्स डिग्री प्रोग्राममा हामीले यो वर्षदेखि नै बीएसडब्ल्यू सोसल वर्क सब्जेक्ट त्यो हामीले बीए अन्तर्गत पर्छ, त्यो सब्जेक्ट चलाउँदैछौँ र अर्को वर्षको लागि हामीले चाहिँ त्रिभुवन युनिभर्सिटीको बीबीए प्रोग्राम चाहिँ हामीले पर्पोज्ड प्रोग्राम छ, त्यसलाई पनि हामीले अगाडि बढाउने कुरा खोजिरहेका छौँ। त अब मास्टर्स डिग्री प्रोग्राममा हाम्रो एमबीएस प्रोग्राम छ र एमएड प्रोग्राम छ। ती सबै चाहिँ सेमेस्टर वाइज प्रोग्राम एजुकेसन सिस्टमहरू हुन्। त्यसकारण र बेसिकली हाम्रो एसपिए एकाडेमीका प्रोग्रामहरू 10+2 बाहेक हाम्रो त्रिभुवन युनिभर्सिटीका प्रोग्रामहरू हुन् र नेपालको त्रिभुवन युनिभर्सिटी सबभन्दा पुरानो र एउटा चाहिँ प्रेस्टिजियस युनिभर्सिटी हो र आज नेपालमा भएका सबै युनिभर्सिटीका सञ्चालकहरू, सबै युनिभर्सिटीका धेरै प्रोफेसरहरू जन्माउने संस्था त्रिभुवन युनिभर्सिटी हो र त्यो एउटा प्रेस्टिजियस पुरानो त्रिभुवन युनिभर्सिटी का प्रोग्रामहरू हाम्रो चाहिँ एसपिए एकाडेमीले चलाइरहेको छ। त अब जहाँसम्म सवाल छ विद्यार्थीहरूलाई क्यारियर डेभलपमेन्टको बारेमा कसरी अगाडि जाने भन्ने कुरा, मैले अघि हाम्रो छलफलको विषयवस्तुको कुरामा मेरो ब्याकग्राउन्डमा के भनेको थिएँ भने मान्छेको जिन्दगीमा आइरोनी अफ फेट भन्छ, विधाताको व्यङ्ग्य। तपाईँ जिन्दगीमा एउटा गर्न चाहनुहुन्छ, हुन्छ अर्को। त हाम्रो यो हाम्रो पूर्वीय समाजमा मात्र यस्तो हुने हो कि पश्चिममा, त्यो एउटा फरक कुरा छ। त पश्चिमी समाजका मान्छेहरू शिक्षा पद्धति र ज्ञानलाई जीविकोपार्जन र सिपसँग जोडे र हाम्रो पूर्वीय दर्शनका ज्ञानहरू धेरै मान्यताहरू थिए, त्यसलाई चाहिँ ज्ञानसँग जोडे र ध्यानसँग जोडे र पश्चिमले के जोड्यो, कामसँग जोड्यो। त अब हामी अहिले चाहिँ हाम्रो ज्ञान र ध्यान बिर्सिरहेका छौँ र पश्चिमले ज्ञान र ध्यान लिँदैछ, त हामी चाहिँ के छ भने कामलाई महत्त्व दिँदैछौँ। तथापि गीतामा श्रीमद् भागवतमा कर्म गर फलको आशा नगर भन्ने सिद्धान्त त्यतिखेरै थियो, तर त्यो हामी एउटा इतिहासको सन्दर्भमा बिर्सँदै आयौँ। त अब क्यारियर डेभलपमेन्टको कुरामा मैले हेर्दाखेरि मैले यो प्रोफेसनल टेक्निकल यो यस्तो हुनुपर्छ भन्ने कुराले मलाई छुँदैन। छुन्छ केले भने हामी के गर्छौँ, मेरो विद्यार्थी भाइ बहिनीहरूले के गर्नुहुन्छ। त मेरो पहिलो सवाल के छ भने यङ जेनेरेसनको भाइ बहिनीहरू, तपाईँहरूले जिन्दगीमा के सपना देख्नुभएको छ? त्यो सपना तपाईँ आफैले देख्नुभएको हो कि प्यारेन्ट्सहरूको चाहनामा देख्नु भएको हो कि, र त्यो सपनालाई तपाईँसँग पछाउने योजना के छ? त्यो कुराले तपाईँको क्यारियरलाई महत्त्वपूर्ण योगदान दिने हुन्छ। अब यो कुरा तपाईँको पार्टको कुरा भयो।
त मैले जति राम्रो कुरा गरे पनि तपाईँ जति राम्रो कलेज र युनिभर्सिटीमा गए पनि तपाईँले केही गर्नु भएन भने जीवनमा तपाईँको केही हुनेवाला छैन त अब रह्यो। हामी तपाईँहरूसँग 38 देखि 39 बिचको लगभग 1 घण्टाको समयमा दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको अफिसियल फेसबुक पेज र हाम्रो पात्रो लगायतका एप्सहरूबाट संसारभरि नै लाइभ हुनेछौँ। कार्यक्रम प्रभात विमर्शको कुराकानी गर्दा हामी हप्ताको हरेक दिन शुक्रबार बाहेक तपाईँको बिहानीसँग जोडिनलाई उपस्थित हुन्छौँ। फरक फरक पृष्ठभूमिका व्यक्तित्वहरूसँग कुराकानी गरेर तपाईँको बिहानीलाई सकारात्मक ऊर्जाशील र केही जानकारीमूलक बनाउने प्रयास हाम्रो सदैव रहन्छ। आजको कार्यक्रममा हामी पनि त्यही कोसिस गर्नेछौँ नियमित दिन जस्तै। आजको कार्यक्रम अझ विशेष छ, शिक्षासँग सम्बन्धित रहेर आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। शिक्षा आधारभूत कुरा हामी सम्झिन्छौँ र सँगसँगै शिक्षा एक तवरले सुन्दर पनि छ। हाम्रो जीवनसँग हरेक पाटाहरू जोडिएको विषय शिक्षा हुनसक्छ। त्यसैले शिक्षामा केन्द्रित रहेर आजको विमर्श हुनेछ। त्यसैले कार्यक्रम अन्तिमसम्म तपाईँहरूले हेर्नु नै हुनेछ, सुन्नु नै हुनेछ भन्ने मैले विश्वास पनि लिएँ। र आजका हाम्रा अतिथिको विषयमा तपाईँहरूलाई जानकारी गराउनु पूर्व भने एउटा अनुरोध आग्रह गर्छु। फेसबुक लाइभबाट यदि हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने बढीभन्दा बढी कार्यक्रमलाई तपाईँहरूका आफन्त साथीहरूसँग पनि सेयर गरेर हामीलाई सहयोग गर्न सक्नुहुन्छ र तपाईँहरूका आफन्त साथीहरूलाई पनि एउटा सहयोग बन्न सक्छ। तपाईँले रुचाइरहेको कार्यक्रम, तपाईँले मन पराइरहेको विषयवस्तु तपाईँका आफन्त साथीहरूले पनि मन पराइरहेको हुनसक्छ। त्यसैले त्यो सहयोग, त्यो मध्यस्थकर्ताको भूमिका तपाईँ पक्कै पनि खेलिदिनु हुनेछ भन्ने मैले विश्वास सुरुमै प्रकट गरेँ। र यो विश्वास सँगसँगै आजका हाम्रा अतिथिको विषयमा तपाईँहरूलाई ढिला नगरिकन म जानकारी गराउनुतिर लाग्छु। सुदूरपश्चिमाञ्चल एकाडेमीको विषयमा मैले धेरै चर्चा गरिरहनु यहाँ पर्दैन होला। शिक्षा क्षेत्रमा अर्थात् सुदूरपश्चिमको शैक्षिक क्षेत्रमा सुदूरपश्चिमाञ्चल एकाडेमी अर्थात् एसपीले पुर्याएको योगदान मैले यहाँ व्याख्या गरेर त्यो पर्याप्त हुन्छ जस्तो मलाई लाग्दैन। लामो समयदेखि सुदूरपश्चिमाञ्चल एकाडेमीले सुदूरपश्चिममा शिक्षा क्षेत्रमा एउटा किसिमको योगदान दिइरहेको हामी तपाईँहरू सबैलाई थाहा छ। तर सँगसँगै फेरि एसपीको नेतृत्वमा आउने अर्थात् क्याम्पस प्रमुख भएर आउने व्यक्तित्वहरूको पनि एउटा लामो फेरिस्ता छ। त्यसमा एउटा किसिमको फरक उहाँहरूले आउने क्रममा एउटा किसिमको फरक तरिकाले आफ्ना कार्य सम्पादनहरू गर्ने र शिक्षा क्षेत्रमा त्यही अनुरूपले एउटा किसिमको परिवर्तन आइरहेको हामी देख्न सक्थ्यौँ। पछिल्लो समय सुदूरपश्चिमाञ्चल एकाडेमीमा नयाँ प्रिन्सिपल हुनुभएको छ, चिफ हुनुभएको छ, क्याम्पस प्रमुख नयाँ हुनुभएको छ। प्रमुखको रूपमा तपाईँहरूले बुझिदिनु होला। उहाँको लामो करियर छ, लामो एकाडेमिक अनुभव बोकेर चाहिँ आउनुभएको व्यक्तित्व पछिल्लो समय सुदूरपश्चिमाञ्चल एकाडेमीको चिफ हुनुभएको छ, क्याम्पस प्रमुख हुनुभएको छ योगराज उपाध्यायजी। उहाँले पछिल्लो समय एउटा आफ्नो पदभार ग्रहण गरिसकेपछि एउटा किसिमको अब योजनाहरू चाहिँ के उहाँले ल्याउने कोसिस गर्दै हुनुहुन्छ। आज यो विषयमा केन्द्रित हुनेछौँ र सँगसँगै उहाँले आफूले अहिलेसम्म गर्नुभएका अनुभवहरू, अनुभूतिहरू र सुदूरपश्चिममा आइरहँदाखेरिमा गर्नुभएका अनुभूतिमा पनि हामी केन्द्रित हुनेछौँ। समग्र रूपमा सुदूरपश्चिमाञ्चल एकाडेमीको विषय र उहाँको व्यक्तित्वमा आजका हाम्रा अतिथि योगराज उपाध्यायजीको व्यक्तित्वमा केन्द्रित रहेर आजको विमर्श हुनेछ। ढिला नगरिकन आजका हाम्रा अतिथिलाई अब क्रममा मैले स्वागत गर्न चाहे। योगराजजी, स्वागत छ कार्यक्रममा। नमस्कार, आराम हुनुहुन्छ होला? कस्तो अनुभूति भइरहेछ सुदूरपश्चिममा? यो कसरी चाहिँ अब एउटा किसिमको सहयोग मिल्यो सुदूरपश्चिमाञ्चल एकाडेमीसँग जोडिने? सुरुवात यहीँबाट गर्न चाहे मैले। हाम्रो नेपालको परिवेशमा सुदूरपश्चिम भनेको सुन्दर पश्चिम हो र यो साह्रै सुन्दर छ। म पहिला सुदूरपश्चिममा कैलालीदेखि दिपायल डोटी हुँदै खप्तडसम्म म घुम्ने मौका पाएको छु र मैले यहाँ आइसकेपछि प्राकृतिक छटा, सुन्दरता, प्राकृतिक वैभवका बिचमा पनि यहाँका चाहिँ जनमानस र व्यक्तिहरूसँग सम्पर्क हुँदाखेरि उहाँहरूको शालीनता र एक किसिमको सिम्प्लिसिटी र एउटा नयाँ कुरालाई आत्मसात गर्ने किसिमको भावभङ्गी मैले व्यवहारमा पाएको छु। त्यो चाहिँ साह्रै महत्त्वपूर्ण र राम्रो लागेको छ। म आफूलाई एउटा 3 दिन 4 दिनको मेरो बसाइ भयो र काम गर्दाखेरि मलाई साह्रै आत्मीय, प्रेमिल र एउटा विश्वासले भरिपूर्ण वातावरण पाएको छु र साह्रै म खुसी पनि छु। त्यसले मलाई काम गर्ने कुरामा ऊर्जा थपेको छ। पछिल्लो समय काठमाडौँको कलेज आशीर्वाद
कलेजको चाहिँ तपाईँ क्याम्पस प्रमुख हुनुहुन्थ्यो। एउटा किसिमको तपाईँको योभन्दा पनि अझ थप विभिन्न कलेजहरू विद्यालयहरूमा तपाईँ प्रमुख भएर काम गर्नुको एउटा अनुभव तपाईँसँग छ र सँगसँगै एउटा किसिमको हुन त अब नयाँ ठाउँ भनिसकेपछि थोरै चुनौतीहरू एउटा अवसरहरू त्यो दुइटै तपाईँले राम्रोसँग केलाई पनि सक्नु भएको छ होला। एउटा अहिले संयोगको प्रसङ्गमा हामी कुराकानी गरिरहेका छौँ। फेरि एसपिए उसै पनि एउटा किसिमले सुदूरपश्चिमको लागि अहिले मैले अघि ब्याकग्राउन्डमा भने जस्तो शिक्षा क्षेत्रमा ठुलो योगदान दिएको कलेज, अझ ठुलो अझै जिम्मेवारी छ एसपिएको भनौँ न काँधमा। त्यसलाई चाहिँ अब कसरी चाहिँ परिपूर्ति गर्न सकेला, आफ्नो कार्यकाललाई कसरी सफल बनाउन सकेला भन्ने तपाईँलाई आफूलाई लागिरहेको छ? मैले विगतमा मैले कहाँ के काम गरेँ भन्दा म अब वर्तमानमा के काम गर्छु भन्ने मलाई महत्त्वपूर्ण लाग्छ। विगतको अनुभव मेरो एउटा विरासत हो भने अहिलेको काम गर्ने कार्यशैली र मेरो अभिव्यक्ति त्यो चाहिँ मेरो वर्तमान हो। म वर्तमानमा जिउन चाहन्छु। अवश्य पनि मैले विगतमा धेरै शैक्षिक संस्थाहरूमा काम गरेको छु, धेरै विद्यार्थीहरूको माझमा अभिभावकको बिचमा काम गरेको छु र मैले 5000 विद्यार्थी भएको कलेजमा पनि मैले चाहिँ महत्त्वपूर्ण जिम्मेवारी लिएर काम गरेको छु। 3-4 हजार विद्यार्थी भएको ठाउँमा पनि मैले काम गरेको छु र बेसिकली काठमाडौँमा। र अहिलेको शिक्षा पद्धति, अहिलेको शिक्षाको ट्रेन्ड, अहिलेको हाम्रो समाजको आवश्यकता र अहिलेको देशको परिस्थिति र विश्वव्यापी रूपमा समाज परिवर्तन हुँदै जाँदा शिक्षाको डाइमेन्सनहरू कसरी परिवर्तन भएका छन् भन्ने कुरा मैले एकाकार गएर देखेको छु। अब तथापि मेरो विगतको अनुभवभन्दा अहिले अब म के गर्छु भन्ने कुरा धेरै महत्त्वपूर्ण लाग्छ। र सुदूरपश्चिममा एसपिए एकाडेमीमा म क्याम्पससिपको रूपमा जिम्मेवारी पाएर आइरहँदाको सन्दर्भमा अब मैले मेरा अनुभवहरूले जुन काम गर्नेछ, जुन मैले त्यहाँनिर भएको परिवार, हाम्रो 3000 को हाराहारीमा भएका विद्यार्थीहरू र उहाँसँग जोडिएका परिवारहरू र ती विद्यार्थीहरूको जीवन, सोच्ने तरिका र हाम्रो क्याम्पसमा काम गर्ने झन्डै 100 जना कर्मचारी तथा प्राध्यापकहरूको सोच्ने तरिका र काम गर्ने तरिकामा मैले परिवर्तन ल्याउन सकेँ भने अवश्य पनि एसपी एकाडेमी एउटा स्थापित शैक्षिक संस्था त हुँदै हो, त्यसमा मैले केही इँटाहरू थपेर एउटा समाज र व्यक्तिको जीवनमा परिवर्तन ल्याउने कुरामा र उनीहरूको जीवन पद्धति र जीवनको कलाको बारेमा म इँटा बन्न सक्छु कि भन्ने मेरो आत्मविश्वास छ। बागलुङबाट एसएलसी गर्नुभयो, हजुर, सँगसँगै त्यसपछिको एउटा विगतले अहिले वर्तमानको एउटा बोझ धान्न नसके पनि एउटा किसिमको अगाडि कुन तरिकाले हिँड्ने, के अनुभवले चाहिँ कसरी चाहिँ के रिजल्ट दिन्छ भन्ने किसिमको प्रभाव पक्कै पनि पार्ला। फेरि बागलुङको मान्छे सुदूरपश्चिममा आएर काम गरिरहँदा फेरि यहाँको क्षेत्रलाई पनि एउटा योगदानमा आफू गर्न सक्छु भन्ने त्यो आत्मविश्वासले नै तपाईँलाई यहाँ पुर्याएको होला पक्कै पनि। अब थोरै तपाईँको आफ्नो व्यक्तित्वको विषयमा एउटा श्रोता दर्शकहरूलाई पनि जान्ने रुचि होला र मलाई पनि त्यो किसिमको रुचि छ। तपाईँको थोरै एउटा एकाडेमिक अहिलेसम्मको अनुभवहरू कसरी चाहिँ अहिलेसम्मको यो स्थितिसम्म एसपिए कलेजसँग जोडिँदासम्मको स्थितिलाई छोटो समरीमा सम्झिदिनु पऱ्यो भने कसरी सम्झिनुहुन्छ? म बागलुङ जिल्लाको बिउँ गाविस थियो त्यतिखेर, त्यहाँ मेरो जन्म भएको हो र म परिवारको जेठो छोरा हो। ब्याचलर्स डिग्रीसम्मको पढाइ मैले बागलुङमा नै गरेँ। त्यस समयदेखि नै मैले अध्यापनको काममा म इन्भल्भ थिएँ। त्यसपछि म मास्टर्स डिग्री गर्न काठमाडौँमा पुगेँ र काठमाडौँमा गइसकेपछि मैले अङ्ग्रेजी साहित्यमा मास्टर्स डिग्री गरेँ र गर्ने बित्तिकै म चाहिँ त्यतिखेरको काठमाडौँको निकै चर्चित कलेज नोबेल एकाडेमी एन्ड कलेजमा म प्रोग्राम कोअर्डिनेटरको रूपमा 5 वर्ष काम गरेँ। त्यस पछाडि म आफैले इन्भेस्टमेन्ट गरेर इन्टेन्सिभ इन्टरनेसनल कलेज नामको एउटा कलेज जहाँ चाहिँ +2 देखि ब्याचलर्ससम्मका विभिन्न प्रोग्रामहरू थिए, त्यसमा म चाहिँ सिइओ कार्यकारी प्रमुख भएर काम गरेँ। त्यसपछि 8 वर्ष मैले चाहिँ काठमाडौँको एउटा नाम चलेको कलेज जसमा बोर्ड अफ डाइरेक्टर भएर 8 वर्ष काम गरेँ, जहाँ झन्डै 5000 को राउन्डमा विद्यार्थीहरू अध्ययन गर्थे र त्यहाँ चाहिँ त्रिभुवन युनिभर्सिटीका र 10+2 प्रोग्रामका धेरै प्रोग्रामहरू थिए र त्यहाँ मैले प्रत्यक्ष काम गरेको छु। त्यस पछाडि द टाइम्स इन्टरनेसनल कलेजको म क्याम्पससिप भएर काम गरेँ र त्यसपछि हजुरको चाहिँ आशीर्वाद कलेजको म क्याम्पससिप भएर काम गरेँ। यसका साथसाथै मैले आरआर क्याम्पसमा नि अध्यापन गरेको छु र
काठमाडौँको राम्रो नाम चलेको एस इन्स्टिच्युट अफ म्यानेजमेन्टमा र हजुरको ए लेभलका कोर्सेसहरूमा पनि मैले अध्ययन अध्यापन गरेको छु। त्यसको अलावा मैले अस्ट्रेलियाको क्विन्सल्यान्डको फ्रेजर कोस्ट एङ्ग्लिकन कलेजबाट एउटा एजुकेसनल डेभलपमेन्ट एन्ड क्यारियर एडभान्समेन्ट भन्ने टपिक्समा मैले चाहिँ 3 महिनाको एजुकेसन रिलेटेड लिडरसिप ट्रेनिङ पनि मैले प्राप्त गरेको छु। यी मेरा जीवनको शैक्षिक यात्रामा भएका अनुभवका पाठाहरू हुन्। हामीले अहिलेसम्म त एउटा तपाईँको ब्याकग्राउन्ड बुझ्ने त्यो किसिमको कोसिस गऱ्यौँ र सँगसँगै एउटा किसिमको अब तपाईँको आफ्नो भिजन एसपिएललाई लिएर के छ थोरै यो विषयमा पनि अब चर्चा गरौँ जस्तो मलाई महसुस भयो। अब के चाहिँ अब थप नयाँ गर्ने फरक गर्ने कोसिस गर्छु भन्ने चाहिँ छ तपाईँको? मैले व्यक्तिगत रूपमा ठुला फिलोसफीका कुराहरू र ठुला परिवर्तनका कुराहरूलाई महत्त्व दिँदिनँ र साना काम र खुसीले जिन्दगीमा खुसी ल्याउँछ र साना कामहरूले पनि जिन्दगीमा ठुलो परिवर्तन ल्याउँछ भन्ने कुरामा मैले विश्वास गर्छु। त मैले शिक्षाको उद्देश्य द अब्जेक्टिभ अफ लाइफ इज टु बिकम बेटर एन्ड टु मेक बेटर। पहिलो शिक्षाको उद्देश्य भनेको आफूलाई राम्रो गराउने र त्यसपछि समाजलाई राम्रो गराउने हो। त्यसो भएको हुनाले पहिला मैले मेरो विद्यार्थीहरूलाई, मेरो शिक्षक शिक्षिका साथीहरूलाई र मेरो होल एसपिएको फ्यामिलीलाई म राम्रो बनाउन चाहन्छु र म त्यो कुरा राम्रो भइसकेपछि त्यसपछि मेरा स्टुडेन्टहरू राम्रो हुनुहुन्छ र मेरो प्यारेन्ट्स कम्युनिटी राम्रो हुनुहुन्छ र त्यो प्यारेन्ट्स कम्युनिटी राम्रो भयो भने त्यसले समाजमा पनि त्यो कुराको प्रभाव पर्छ। त्यसकारण हामीले, मेरो सिद्धान्त के छ भने कुनै पनि युनिभर्सिटी डिग्री प्राप्त गर्दैमा शिक्षाको उद्देश्य पुरा हुन्छ भन्ने कुरा हुँदैन र मैले युनिभर्सिटी डिग्री प्राप्त गरेका व्यक्तिहरू पनि इमान्दारिता र जिन्दगीको सङ्घर्षका कसौटीहरूमा धेरै ठाउँमा फेल भएको देखेको छु। त मैले एसपिए एकाडेमीमा विद्यार्थीहरूलाई जीवन जिउने कला, आफू कसरी राम्रो बन्ने र संसारमा अहिलेको जुन कम्पिटिसन छ त्यसमा ग्लोबल सिटिजनको रूपमा कसरी स्थापित गर्ने भन्ने मान्यतालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा मेरो पहिलो शर्त छ। त ब्ल्याक एन्ड व्हाइटमा अथवा पेपरमा टेक्स्ट बुक पढ्नु र त्यसले त योगदान दिन्छ नै, तर टेक्स्ट बुक पढेर त्यसलाई जीवनमा परिवर्तन गर्न सकिएन भने शिक्षाको अर्थ रहँदैन। अहिले हामीले टेक्निकल्ली हेर्नुपर्ने कुराहरू के छ भने संसारमा धेरै विद्वान मान्छेहरू छन्, पढेका मान्छेहरू छन्, थियोरिटिकल नलेज पढेको छ र उसले चाहिँ स्विमिङमा पिएचडी गरेको छ, तर हजुरको चाहिँ एउटा पानीको पोखरीमा पौडन नजानेर ऊ चाहिँ मर्छ, डुब्छ। त के डिग्री प्राप्त गर्नु मात्रै महत्त्वपूर्ण हो र? होइन, एउटा सवाल। अर्को कुरा मैले के देखेको छु भने धेरै ठुला सन्त महन्त र विद्वान मान्छेहरू पनि ठुला डिग्री लिएका छन्, ठुला युनिभर्सिटीहरूमा पढेका छन्, अध्ययन गरेका छन्, तर उनी जीवनको कसौटीमा फेल खाएका छन्। त आज के त्यो शिक्षाको उद्देश्य परिपूर्ति भयो त? हजुरले हेर्नुहुन्छ अस्ति भर्खरै हाम्रो इन्डियामा एकजना ठुलो सन्त महन्त, कुनै एउटा उहाँ त ज्ञानको भण्डारको हिसाबले, पूर्वीय दर्शनको ज्ञानको भण्डारको हिसाबले धेरै माथिको व्यक्ति हो, तर उहाँले आत्महत्या गर्नुभयो। त उहाँले जिन्दगीलाई झेल्न र सङ्घर्ष गर्न सक्नु भएन। त के उहाँले अहिलेसम्म सिकेको शिक्षा त्यही थियो त? हजुरको करोड चेला भएका एकजना आसाराम बापू थिए, उनले एउटा व्यभिचारीको कुरामा जेलमा बस्नु पर्यो। त यो इतिहासमा हजुरले म चाहिँ इन्डियाको एकजना साह्रै ठुलो विद्वान डाक्टर शशि थरूरदेखि म प्रभावित छु। उहाँको विद्वत्ता, उहाँले रिडर्स च्यालेन्जसिप लिएर हजुरको 1 वर्षमा 365-67 वटा बुक पढ्नु भएको, त्यस्तो भोरासियस रिडर हो उहाँ चाहिँ। त उहाँलाई एक समय उहाँले चाहिँ उहाँको प्रोनाउन्सिएसन, उहाँको डेलिभरी, उहाँको विद्वत्ता यति राम्रो कि उहाँले कमनर्सको हिसाबले, इन्डिभिजुअलको हिसाबले पश्चिमी समाजमा, पश्चिमका धेरै युनिभर्सिटीहरूमा पढ्नुभयो र उहाँलाई ब्रिटिस पार्लियामेन्टमा
स्पिच डेलिभर गर्न दिएको थियो र उहाँले वेस्टर्नरहरूलाई प्रोनाउन्सिएसन सिकाउनुहुन्थ्यो, तर उहाँ इन्डियन हुनुहुन्थ्यो। तर उहाँको जीवनमा एउटा होटलमा उहाँको मिसेसले आत्महत्या गर्नुभयो। त्यत्रो विद्वान व्यक्तिको जिन्दगीमा किन यसरी घटना घटित भयो त? यी मैले प्रतिनिधि पात्रहरू र उदाहरणहरूको कुरा मात्रै गरेको। त्यसकारण मैले सकेँ भने म विनम्र भएर मैले मेरो विद्यार्थीहरूलाई जीवन जिउने कला सिकाउन चाहन्छु। मेरो विद्यार्थीहरूलाई मैले स्वाभिमान विद्यार्थी बन्न चाहन्छु। मेरो विद्यार्थीहरूले किताबमा घर सरसफाइ राख्नुपर्छ भन्ने, तर बाटोमा हिँड्दा चक्लेटको खल बाटोमा फाल्दै हिँड्ने कुराको संस्कारलाई मैले परिवर्तन गर्न चाहन्छु। उहाँहरूलाई ओपन माइन्डेड भएर अरूको कुराहरू सुन्ने र संसारलाई अब्जर्भ गर्ने र आफूलाई अगाडि बढाउने स्वाभिमान कर्मवीर यङ जेनेरेसनको रूपमा मैले विद्यार्थीहरूलाई स्थापित भएको देख्न चाहन्छु। उहाँहरू संसारको जुनसुकै कुनामा गए पनि आफ्नो कुरा चाहिँ स्वाभिमानपूर्वक राख्नुहुन्छ। म त्यस्तो विद्यार्थी उत्पादन गर्न चाहन्छु एसपिओको तर्फबाट। त उहाँहरूलाई स्कुल र कलेज भनेको एउटा ह्याबिट फर्मेसन हो। मैले अघि जुन ब्याकग्राउन्ड यहाँलाई निवेदन गर्न चाहेँ, डिग्री प्राप्त गर्नु मात्रै जीवनको उद्देश्यमा शिक्षा नहुँदो रहेछ। त आज हामी आफै डिग्री प्राप्त गरेका र पठितहरू र सोकल हामी बुझक्कडहरूले के अनुभूति गर्न सक्छौँ भने पर्छ भने के शिक्षाको उद्देश्य अनुसार हामीले हाम्रो परिवारलाई परिवर्तन गर्न सकेका छौँ, पारिवारिक व्यवस्थापन गर्न सकेका छौँ, समाजको व्यवस्थापन गर्न सकेका छौँ? छैनौँ। त्यसकारण मेरो उद्देश्य के हुन्छ भने मेरो विद्यार्थीहरूको गेटअप, मेरो विद्यार्थीहरूको पर्सनालिटी, मेरो विद्यार्थीहरूको कन्फिडेन्स र मेरो विद्यार्थीहरूको म्यानर, मेरो विद्यार्थीहरूको एटिट्युडलाई एप्टिट्युडमा चेन्ज गरिसकेपछि मेरो विद्यार्थीहरूको अनुहार हेर्नेछन्, पर्सनालिटी हेर्नेछन् र संसारका व्यक्तिहरूलाई पे गर्नेछन्। सो मैले त्यो किसिमको ओरिएन्टेसन बच्चाहरूलाई दिन चाहन्छु। टेक्स्ट कुरा त छँदैछ, किनभने यो जीवन पद्धतिमा अगाडि बढ्नका लागि मेरो विद्यार्थीहरूलाई म के सिकाउन चाहन्छु भने मेरो जिन्दगी अपूर्ण छ। जिन्दगी अपूर्ण हुन्छ र जीवन पर्यन्तसँग सिकाइ एउटा चाहिँ जीवनको एउटा गति हो र एउटा जीवनको एउटा चाहिँ श्वास प्रश्वास हो। तर म अपूर्ण छु र प्रत्येक पलमा पूर्ण हुनुपर्छ भन्ने कुरा मैले विद्यार्थीहरूलाई सिकाउन चाहन्छु। मेरो परिवार, मेरो बुवा मुवा अनएजुकेटेड हुनुहोला, मेरो बुवाले लाउन खान नजान्नु होला, मेरो बुवा मम्मी अनुहारहरू नराम्रो होला अरूको तुलनामा, म अरूभन्दा हेर्दाखेरि राम्रो नराम्रो के होला भन्ने कुराको जो हीनताबोध हुन्छ, त्यो हीनताबोधबाट म बाहिर ल्याउन चाहन्छु। म संसारको सबभन्दा राम्रो मान्छे हो। म जस्तो मान्छे धरतीमा कोही पनि छैन। मेरोसँग अनुहार मिल्ने कोही पनि मान्छे छैन भने म सबभन्दा सुन्दर मान्छे हो, म सबभन्दा क्यापेबल मान्छे हो, सबभन्दा म कर्मवीर मान्छे हो र म संसारलाई केही दिन सक्छु। मेरो आमा ठिक हुनु, सबभन्दा राम्रो आमाको छोरा हो म, सबभन्दा राम्रो बुवाको छोरा हो म, सबभन्दा राम्रो मेरो गाउँको छोरा हो म सबभन्दा राम्रो सुदूरपश्चिमको म नागरिक हो, म चाहिँ सबभन्दा राम्रो म नेपालको बच्चा हो। त्योभन्दा माथि अगाडि गएर म सबभन्दा राम्रो यो धरतीको मानव हो र म धरती र मानव समुदायको लागि केही गर्न सक्छु भन्ने उहाँलाई कर्मवीर बनाउन चाहन्छु। म एज अ प्रिन्सिपल क्याम्पस चाहिँ मैले गर्ने केही पनि हुँदैन, त मैले त्यहाँभित्रको मेरो 3000 विद्यार्थीहरू अगाडि हिँडेनन् भने, उहाँहरूलाई मैले ज्ञानको भोग जगाउन सकिनँ भने र मेरा शिक्षक शिक्षिका साथीहरूले विद्यार्थी एउटा क्लासमा 40 जना हुन्छ, 5 वटा पढाउनु भने 200 जना विद्यार्थी पढाउनुहुन्छ, 200 जना विद्यार्थीलाई हिँड्न सक्ने प्रेरणा दिने मेरो शिक्षक शिक्षिका हुनु भएन भने हाम्रो पढाइको अर्थ पुग्दैन। त्यसकारण म के चाहन्छु भने मेरा विद्यार्थीहरूलाई हिँड्न सिकाउन चाहन्छु। त्यो शिक्षा पद्धतिको कुराहरू मैले अहिले हाम्रो एसपिए कलेजमा सुरु गर्न चाहन्छु र मैले त्यो कुराको सुरुवाती गरेको छु। त्यसकारण जीवनमा शिक्षाको महत्त्वलाई मैले जुन तरिकाले अनुभूति गरेको छु र अनुभूति गर्न चाहन्छु त्यो कुरा बच्चा बच्चीहरूले सिकुन्, जीवन जिउने कला सिकुन्, जीवनलाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने सिकुन्, जिन्दगीमा चुनौतीहरू आउँछन्, चुनौतीहरूलाई कसरी सामना गर्ने भन्ने कुरा सिकाउन् र उनीहरू जीवनमा व्यक्तिलाई विश्वास गर्ने होइन नियमलाई कसरी विश्वास गर्न सकिन्छ त्यो परिस्थितिमा मेरा विद्यार्थीहरू जाउन्, ताकि संसारको जुनसुकै ठाउँमा गइसकेपछि पनि मैले पढाएका विद्यार्थीहरू मैले काम गरेको ठाउँ एसपी एकाडेमी जस्तो एउटा चाहिँ रिनाउन्ड कलेजका विद्यार्थीहरू जहाँ जाँदा पनि धरतीमा मागेर खानुपर्छ भन्ने संस्कारबाट कसैले मलाई निगाह गर्छ, कसैले मलाई आशीर्वाद दिन्छ र मेरो जिन्दगी बन्छ भन्ने कुराको तिनीहरूलाई म ब्रेन वास गर्न चाहन्छु। यो जिन्दगीको अन्तिम सत्य मेरो काम हो, जिन्दगीको अन्तिम सत्य मेरो परिश्रम हो।
र जिन्दगीको अन्तिम सत्य भनेको पसिना हो। पसिनालाई कदर गर्न सिकाउन चाहन्छु मैले, कामलाई इज्जत गर्न सिकाउन चाहन्छु मैले चाहिँ। त्यसकारण एजुकेटेड भन्ने व्यक्तिको काम कुनै राम्रो र कुनै नराम्रो हुँदैन, सबै काम काम हुन्, ती कामहरूलाई कामको रूपमा काम गर्नुपर्छ। मैले मेरो विद्यार्थीहरूलाई पर्फ्युमभन्दा पसिनाको गन्धमा प्रेम गर्न सिकाउन चाहन्छु। यो संसारमा परिश्रम बाहेक अरू कुनै पनि कुराले परिवर्तन गर्दैन। तर परिश्रम गर्नुको अर्थ गधाले पनि भारी बोकिरहेको हुन्छ, त्यसले टोटल ट्रान्सफर्मेसनमा योगदान दिँदैन। तर त्यसलाई स्मार्टली काम गर्ने अहिलेको जमाना भनेको स्मार्ट जमाना हो। त यो एकाडेमिक कोर्स लिएर हाम्रो बच्चाबच्चीलाई कसरी स्मार्ट बनाउने भन्ने कुरालाई आधार बनाएर मैले विद्यार्थीहरूलाई दौडाउन चाहन्छु, विद्यार्थीहरूलाई सपना द्रष्टा बनाउन चाहन्छु। सपना भनेको हजुरको हामी निदाएको बेला देख्ने सपना होइन, जब हामी आँखा खोलिरहेका हुन्छ, आँखा खोलेको बेलामा देख्ने सपना र त्यो सपनाको हुटपुटी लाएर उनीहरूलाई चाहिँ अगाडि बढाउन चाहन्छु। त्यसकारण जिन्दगीलाई एउटा चुनौतीपूर्ण जिन्दगीलाई अगाडि बढाउनको लागि हामी आँखा नखोलेसम्म, भित्री आँखा नखोलेसम्म, सपना नदेखाएसम्म कसैले कुनै पनि लक्ष्य प्राप्त गर्न सक्दैन। हामी हाम्रो समाजमा भन्छौँ उचालेको कुकुरले मृग मार्न सक्दैन, प्याम्पर्ड बच्चाबच्चीले पुलपुलाएका बच्चाबच्चीले परिवारको लागि कहीँ पनि राम्रो गरेको छैन। त्यसकारण प्रत्येक कुरामा बच्चाबच्चीलाई काममा लगाउने, सिकाउने, उनीहरूलाई चाहिँ जीवनको अनुभूति गराउने र वी हेभ टु मेक देम लर्न बाई डुइङ्स, त्यो कन्सेप्टलाई कसरी लान सकिन्छ सानो रूपमा भए पनि भन्ने मेरो एउटा कन्सेप्ट छ। अर्को कुरा बच्चाहरूलाई रिडरसिप कल्चरको विकास गर्ने। मेरो स्टुडेन्टहरूले 1 वर्षमा कति नयाँ किताबहरू पढ्छन्। मैले अघि शशि थरूरको कुरा गरेँ, त उनीहरूले कति बढी पढ्छन् बुकहरू, कस्तो राम्रो बुकहरू पढ्छन्। त्यो कुराहरूले उहाँमा रिडरसिप कल्चरहरू विकास गर्ने, उहाँहरूमा प्रेजेन्टेसन स्किलहरू डेभलप गर्ने, उहाँहरूमा कन्फिडेन्स डेभलप गर्ने, उहाँहरूको ह्यान्डराइटिङ राम्रो कसरी बनाउन सकिन्छ, उहाँको व्यक्तित्वमा कसरी निखार गराउन सकिन्छ र उहाँहरूको टिचिङ लर्निङ कुरालाई कसरी स्मार्टली उहाँहरूले पढ्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ भन्ने कुरालाई मैले अगाडि बढाउन चाहन्छु। पक्कै पनि एउटा किसिमको व्यावहारिकतासँग विद्यार्थीलाई जोड्ने भन्ने तपाईँको योजना छ यसको, मतलब त्यसलाई अगाडि बढाउनुहुन्छ। टेक्निकली रूपमा अब के गर्नुहुन्छ यो विषयमा पनि थप चर्चा एकछिनपछि गरौँला, टाइम चेकको समय हुँदैछ। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ सुदूरपश्चिमाञ्चल एकाडेमीका क्याम्पस प्रमुख योगराज उपाध्यायजीसँग। र सँगसँगै अब अहिले भर्खरै +2 को रिजल्ट आएको छ, अर्थात् 12 को रिजल्ट पनि आएको छ। करियरलाई लिएर फेरि एउटा किसिमको चिन्तन हरेकमा हुन्छ नै, तर पनि एउटा किसिमको अन्योलता रहिरहन्छ यङ एजमा। अब एकाडेमिक करियर भनौँ एउटा किसिमको त्यो बनाउने सवालमा फेरि यो क्षेत्रमा काम गरिरहेको व्यक्तिसँग कुराकानी गरिरहँदा यो विषयमा पनि यसो मौका छोपिहाल्नु भन्ने लाग्यो मलाई। त्यो हुनाले अब करियर चुजको लागि अर्थात् अब आफूले कुन आफ्नो खुबी के हो यो पहिचान गर्नका लागि एउटा विद्यार्थीले खासमा ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छन्, थोरै अब तपाईँसँग आफ्नो फेरि एसपिएको कलेजको आफ्नो प्रोग्रामहरू, आफ्नो कार्यक्रमहरूलाई पनि जोडेर राख्न मैले अनुरोध गरेँ। हाम्रो चाहिँ एसपिए कलेजमा 10+2 प्रोग्राम र 10+2 मा सबै फ्याकल्टिजहरू, सबै विषयहरू र सबभन्दा बढी विद्यार्थीहरू छन्। र त्यस पछाडि हाम्रो ब्याचलर्स डिग्री प्रोग्राममा सबै त्रिभुवन युनिभर्सिटीको प्रोग्रामहरू छ। त्यसमा चाहिँ बिबिएस, बिएका पनि विभिन्न सब्जेक्टहरू छन्, बिएड, 1 इयर बिएड। त्यसपछि गएर चाहिँ हामीले सेमेस्टर वाइज एजुकेसन सिस्टममा हामीले चाहिँ बिआइएम र बिएचएम प्रोग्रामहरू पनि चलाइरहेका छौँ। र हामीले चाहिँ विद्यार्थीहरूको वृत्ति विकास र अगाडि बढ्नको लागि आज र हिजो बिआइएम प्रोग्राममा शङ्करदेव क्याम्पसका चाहिँ बिआइएम डिपार्टमेन्टका हेड डाइरेक्टरलाई लिएर विद्यार्थीहरूलाई एउटा चाहिँ बुस्टअप टाइपको क्लास 12 घन्टाको क्लासहरू चलाइरहेका छौँ। हिजो पनि उहाँले बिहानदेखि चलाउनु भयो, आज चलाइराख्नु भएको छ। त्यसरी हामीले हाम्रो विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराइरहेका छौँ। र आज बिएचएम र हस्पिटालिटी म्यानेजमेन्ट सम्बन्धी कुराको लागि चाहिँ ट्रेनिङ प्रोग्रामको लागि हाम्रो चाहिँ बिएचएम ब्लकमा आज दिउँसो कार्यक्रम हुँदैछ। त्यसको लागि चाहिँ काठमाडौँबाट ट्रेनर र एउटा प्रोफेसनल स्कलरलाई हामीले बोलाएका छौँ। उहाँले प्रस्पेक्टिभ स्टुडेन्टहरूलाई
कसरी चाहिँ यो हस्पिटालिटी बिजनेसमा अगाडि जान सकिन्छ, क्यारियरमा जान सकिन्छ भन्ने प्रोग्राम गर्दै अगाडि आइरहेका छौँ। त्यो विषयवस्तुहरू छन्। ब्याचलर्स डिग्रीसम्म हाम्रा यी प्रोग्राम छन् र ब्याचलर्स डिग्री प्रोग्राममा हामीले यो वर्षदेखि नै BSW सोसल वर्क सब्जेक्ट त्यो हामीले BA अन्तर्गत पर्छ, त्यो सब्जेक्ट चलाउँदैछौँ र अर्को वर्षको लागि हामीले चाहिँ त्रिभुवन युनिभर्सिटीको BBA प्रोग्राम चाहिँ हामीले पर्पोज्ड प्रोग्राम छ, त्यसलाई पनि हामीले अगाडि बढाउने कुरा खोजिरहेका छौँ। त अब मास्टर्स डिग्री प्रोग्राममा हाम्रो MBS प्रोग्राम छ र MAD प्रोग्राम छ। ती सबै चाहिँ सेमेस्टर वाइज प्रोग्राम एजुकेसन सिस्टमहरू हुन्। त्यसकारण र बेसिकली हाम्रो SPA एकाडेमीका प्रोग्रामहरू 10+2 बाहेक हाम्रो त्रिभुवन युनिभर्सिटीका प्रोग्रामहरू हुन् र नेपालको त्रिभुवन युनिभर्सिटी सबभन्दा पुरानो र एउटा चाहिँ प्रेस्टिजियस युनिभर्सिटी हो र आज नेपालमा भएका सबै युनिभर्सिटीका सञ्चालकहरू, सबै युनिभर्सिटीका धेरै प्रोफेसरहरू जन्माउने संस्था त्रिभुवन युनिभर्सिटी हो र त्यो एउटा प्रेस्टिजियस पुरानो त्रिभुवन युनिभर्सिटी का प्रोग्रामहरू हाम्रो चाहिँ SPA एकाडेमीले चलाइरहेको छ। त अब जहाँसम्म सवाल छ विद्यार्थीहरूलाई क्यारियर डेभलपमेन्टको बारेमा कसरी अगाडि जाने भन्ने कुरा, मैले अघि हाम्रो छलफलको विषयवस्तुको कुरामा मेरो ब्याकग्राउन्डमा के भनेको थिएँ भने मान्छेको जिन्दगीमा आइरोनी अफ फेट भन्छ, विधाताको व्यङ्ग्य। तपाईँ जिन्दगीमा एउटा गर्न चाहनुहुन्छ, हुन्छ अर्को। त हाम्रो यो हाम्रो पूर्वीय समाजमा मात्र यस्तो हुने हो कि पश्चिममा, त्यो एउटा फरक कुरा छ। त पश्चिमी समाजका मान्छेहरू शिक्षा पद्धति र ज्ञानलाई जीविकोपार्जन र सिपसँग जोडे र हाम्रो पूर्वीय दर्शनका ज्ञानहरू धेरै मान्यताहरू थिए, त्यसलाई चाहिँ ज्ञानसँग जोडे र ध्यानसँग जोडे र पश्चिमले के जोड्यो, कामसँग जोड्यो। त अब हामी अहिले चाहिँ हाम्रो ज्ञान र ध्यान बिर्सिरहेका छौँ र पश्चिमले ज्ञान र ध्यान लिँदैछ, त हामी चाहिँ के छ भने कामलाई महत्त्व दिँदैछौँ। तथापि गीतामा श्रीमद् भागवतमा कर्म गर फलको आशा नगर भन्ने सिद्धान्त त्यतिखेरै थियो, तर त्यो हामी एउटा इतिहासको सन्दर्भमा बिर्सँदै आयौँ। त अब क्यारियर डेभलपमेन्टको कुरामा मैले हेर्दाखेरि मैले यो प्रोफेसनल टेक्निकल यो यस्तो हुनुपर्छ भन्ने कुराले मलाई छुँदैन। छुन्छ केले भने हामी के गर्छौँ, मेरो विद्यार्थी भाइ बहिनीहरूले के गर्नुहुन्छ। त मेरो पहिलो सवाल के छ भने यङ जेनेरेसनको भाइ बहिनीहरू, तपाईँहरूले जिन्दगीमा के सपना देख्नुभएको छ? त्यो सपना तपाईँ आफैले देख्नुभएको हो कि प्यारेन्ट्सहरूको चाहनामा देख्नु भएको हो कि, र त्यो सपनालाई तपाईँसँग पछाउने योजना के छ? त्यो कुराले तपाईँको क्यारियरलाई महत्त्वपूर्ण योगदान दिने हुन्छ। अब यो कुरा तपाईँको पार्टको कुरा भयो। त मैले जति राम्रो कुरा गरे पनि, तपाईँ जति राम्रो कलेज र युनिभर्सिटीमा गए पनि तपाईँले केही गर्नु भएन भने जीवनमा तपाईँको केही हुनेवाला छैन। त अब रह्यो तपाईँ उत्प्रेरित भएर अगाडि जान चाहनुहुन्छ भने, जीवनलाई परिवर्तन गर्न चाहनुहुन्छ भने, तपाईँ बिजनेस प्रोफेसनल हुन चाहनुहुन्छ, IT प्रोफेसनल हुन चाहनुहुन्छ, अथवा कुन फिल्डमा तपाईँ जान चाहनुहुन्छ, पहिला तपाईँ सिलेक्ट गर्नुहोस्। त सिलेक्ट गरिसकेपछि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त अहिले हामीले धेरै व्यक्तिहरू देखेका छौँ कि उहाँ पढ्नु भएको छ एउटा, काम अर्को गर्नुभएको छ, होइन? त्यसो भएको हुनाले पढ्नु र काम गर्नु फरक कुरा रहेछ। तथापि अब विषयवस्तु हाम्रो के छ भने कसरी प्रोफेसनल क्यारियर डेभलपमेन्ट गर्ने, त्यो कुरा इम्पोर्टेन्ट छ। त्यो इम्पोर्टेन्ट कुरा भएको हुनाले 10+2 को विद्यार्थी भाइ बहिनीहरूले 10+2 भनेको हामीले यहाँ कलेज पढ्ने भन्छौँ, कलेज होइन, यो स्कुल हो। र यो स्कुलमा हजुरको चाहिँ के हो भने ह्याबिट फर्मेसन गर्ने, जग बनाउने र आफू अगाडि बढ्ने। त मैले विद्यार्थी भाइ बहिनीहरूलाई के भनेको छु भने जब 10+2 मा पढ्न आउनुहुन्छ, एसी दिइसकेपछि 2 वर्ष 10+2 र 4 वर्ष ब्याचलर्स डिग्री प्रोग्रामको बेलामा तपाईँ हाहु र रमाइलोमा लाग्नुभयो भने तपाईँ यदि 80 वर्ष बढी तपाईँको जिन्दगीको आयु छ भने तपाईँको बाँकी 65 वर्ष तपाईँ रुनुपर्छ। तपाईँ जिन्दगीमा बाँकी 65 वर्ष रुने कि यो 5 वर्ष दुःख गर्ने, यो 6 वर्ष दुःख गर्ने, म त्यो ओरिएन्टेसनबाट तपाईँलाई लान्छु। अहिले 11 कक्षा पढ्दै गरेको भाइ बहिनी, एसी दिँदै गरेको भाइ बहिनी, 12 कक्षा पढ्दै गरेको भाइ बहिनीले के सोच्नु पर्यो भने मेरो 6 वर्ष अथवा 5 वर्ष 4 वर्ष होला क्लास अनुसार
10 कक्षाको लागि 7 वर्ष होला। तपाईँ अब जिन्दगीमा आफूलाई कस्तो बनाउने, म कहाँ जान चाहन्छु भन्ने कुरा पहिला आफ्नो रोड म्याप बनाउनुहोस्। तपाईँको रोड म्याप र तपाईँको सपना तपाईँले पुरा गर्ने हो, म त सहयोगी मात्रै हो, तपाईँको प्यारेन्ट्स पनि सहयोगी मात्रै हो। त तपाईँलाई यस्तो लाग्ला कि म यङ छु, मेरो मम्मी ड्याडीको पैसा छ, म यहाँ कलेज छ, यहाँ टिचर हुनुहुन्छ, उहाँले मेरो सपना पुरा गरिदिनु, उहाँहरू तपाईँको कारक सहयोगी तत्त्वहरू मात्रै हो। तपाईँ बाहेक तपाईँको सपना पुरा गर्ने कसैले सक्दैन। त्यसकारण पहिला मैले यङ जेनेरेसनको भाइ बहिनीहरूलाई आफ्नो लक्ष्य, सपना द्रष्टा, भिजनरी भएर म कहाँ पुग्न चाहन्छु, मेरो लक्ष्य के हो समाजको भन्ने कुरा फिक्स्ड गर्नुहोस् र त्यहाँबाट तपाईँको क्यारियर सुरु हुन्छ। त अब टेक्निकली सब्जेक्टको कुराहरू हेर्दाखेरि +2 सकिसकेपछि साइन्समा जान सक्नुहुन्छ। अनि साइन्स पढिसकेपछि साइन्सका डिफ्रेन्ट त्यसका सब्जेक्टहरू छन्। हजुरको चाहिँ तपाईँ हाम्रो टेक्निकल कुरा मेडिकल लाइनमा जान सक्नुहुन्छ, आइटी लाइनमा जान सक्नुहुन्छ, इन्फर्मेसन सिस्टमको कुराहरू छ। अहिले त हजुरको चाहिँ टेक्निकल एउटा सब्जेक्ट पार्टिकुलर सब्जेक्ट नै हजुरको त्यसले क्यारियरको रूपमा प्याथोलोजीमा जान सक्नुहुन्छ। तपाईँ चाहिँ इभन यहाँका कतिपय स्टुडेन्टहरू एरोनोटिकल इन्जिनियरमा जाने किसिमको कुराहरू गरिरहेका हुन्छन्। त्यसकारण अहिले त हजुरको सब्जेक्ट एउटा पार्टिकुलर सब्जेक्ट पढिसकेपछि 10+2 सकेपछि तपाईँ कहाँ जाने भन्ने कुरा डिफ्रेन्ट टाइपका क्यारियरहरू छन्। त्यसकारण तपाईँले पहिला आफूलाई म कहाँ जाने भनेर सिलेक्ट गर्नुहोस्। यो चाहिँ के हो भने फाउन्डेसन बनाउने टाइम हो। त अब मैले त विभिन्न सब्जेक्टहरू होला नि, तर मैले मेरो कलेजमा जे छ भन्ने त्यही कुरा गर्न चाहन्छु। त्यसकारण तपाईँले 10+2 सकिसकेपछि तपाईँ चाहिँ हाम्रोमा BBS पढ्न आउन सक्नुहुन्छ, ब्याचलर्स इन बिजनेस स्टडिज। त अब त्यो अहिले हामीले चाहिँ हाम्रो जुन BBS प्रोग्राम त्रिभुवन युनिभर्सिटीले डिजाइन गरेको छ त्यो संसारका धेरै योग्य प्रोग्रामहरूमध्ये छ। ज्ञानको हिसाबले हजुरको चाहिँ त BBA प्रोग्राम भन्दा पनि राम्रो ज्ञान त्यहाँ छ। त BBA प्रोग्राममा कस्तो छ भने हजुरको चाहिँ प्र्याक्टिकल एस्पेक्ट छ, तर BBSमा ज्ञानको हिसाबले म्यानेजमेन्ट प्रिन्सिपलको हिसाबले म्यानेजमेन्टको नलेजको हिसाबले म्यानेजमेन्टका सब्जेक्टको चाहिँ वेटेजको हिसाबले के छ भने एउटा BBS गर्न सक्नुहुन्छ। BBS गरेर तपाईँ MBSमा जान सक्नुहुन्छ अथवा MBA पढ्न सक्नुहुन्छ, BBA गर्न सक्नुहुन्छ, MBA गर्न सक्नुहुन्छ। यदि 11-12 कक्षामा तपाईँले चाहिँ कम्प्युटर लिएर पढ्नु भएको छ भने तपाईँको चाहिँ BCA एप्लिकेसन कोर्सहरूमा पनि जान सक्नुहुन्छ। त्यसकारण यो म्यानेजमेन्ट लेभलको पढाइ हो। अब म्यानेजमेन्ट लेभलको पढाइमा पढिसकेपछि तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँ कहाँ जान सक्नुहुन्छ भन्ने कुरा छ। तपाईँ सामान्य एउटा आफ्नो पहिलो कुरा त आफ्नो हिसाब किताब राख्न सक्नुहुन्छ। भोलि तपाईँले म्यानेजमेन्ट पढिसकेपछि तपाईँले पहिला आफ्नो हिसाब किताब राख्न सक्नुहुन्छ। त मैले BBS र MBS पढेका र पढ्दै गरेका विद्वान भाइ बहिनीहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँलाई डेबिट र क्रेडिट भनेको थाहा छ? तपाईँ डिग्री किताबमा पढ्नुभयो त हिसाब किताब राख्दा तपाईँलाई चाहिँ जोर्नल उठाउन आउँछ आउँदैन, भाउचर उठाउन आउँछ कि आउँदैन? त आज म पढ्दैछु MBS तर मलाई जोर्नल राख्न आउँदैन। मैले ब्याचलर्स डिग्री पढ्दैछु, मलाई अकाउन्टिङको सामान्य सिद्धान्त थाहा छैन, डेबिट क्रेडिट थाहा छैन। अनि ब्याङ्कमा गएर +2 पास गरेर छ, म्यानेजमेन्टमा भाउचर भर्न सक्दैन। त हामी यसरी त चलेन नि शिक्षा। त्यसकारण अब रह्यो म्यानेजमेन्टमा संसारको सबैभन्दा राम्रो इन्जिनियरलाई पनि म्यानेज गर्ने म्यानेजरले हो जसले म्यानेजमेन्ट पढाएको छ, र इन्जिनियर डक्टरहरूले पनि हजुरको चाहिँ म्यानेजमेन्ट पढ्नुहुन्छ। फेरि म्यानेजमेन्टको त हरेक सेक्टरमा त्यसको चाहिँ डाइमेन्ड छ। त्यसकारण हजुरको चाहिँ ठुलो फेमस डक्टर हुनुहुन्छ, तर हस्पिटल कसरी म्यानेज गर्ने भन्दाखेरि उहाँले म्यानेजमेन्ट पढ्नु पर्यो। ठुलो इन्जिनियर हुनुहुन्छ, हाइड्रो पावर प्रोजेक्टहरू चलाउनु भएको छ, इन्डस्ट्रीहरू चलाउनु भएको छ, अनि त्यसको म्यानेजमेन्ट गर्नु पर्यो, म्यानेज पढ्नु पर्यो। त्यसकारण म्यानेजमेन्ट पढ्नु पर्यो। त्यसको स्कोप धेरै माथि छ। भोलि तपाईँ सानो पसल चलाउन चाहनुहुन्छ, तपाईँलाई म्यानेजमेन्ट पढ्नु पर्यो। तपाईँले चाहिँ हजुरको चाहिँ तपाईँकोमा कस्टमर आउनुहुन्छ, उहाँलाई कसरी हस्पिटालिटी गर्ने, कसरी टेबल सेटअपहरू गर्ने, कसरी कस्टमरलाई जित्ने, त्यसमा नि म्यानेजमेन्ट चाहियो, हिसाब किताब राख्नु पर्यो। त्यसकारण यसका जीवनका प्रत्येक पक्षमा म्यानेजमेन्ट सब्जेक्ट धेरै महत्त्वपूर्ण छ। अब तपाईँले म्यानेजमेन्ट पढिसकेपछि सामान्य कुरा जीवनलाई म्यानेज गर्न सक्नुहुन्छ। एक दोस्रो कुरा तपाईँ अकाउन्टेन्ट हुन सक्नुहुन्छ। अहिले विभिन्न कम्पनी, बिजनेस फर्महरू छ। एउटा उपमहानगरपालिका हो यो चाहिँ धनगढी, त यसका यहाँ चाहिँ विभिन्न बिजनेसहरू, प्राइभेट बिजनेसहरू आइरहेका छन् भने तपाईँले पढ्दै पनि
तपाईँले चाहिँ के छ भने कहीँ पार्ट टाइम चाहिँ अकाउन्टको हिसाबहरू इन्ट्री गरिदिएर पनि तपाईँ पढ्न सक्नुहुन्छ। त्यसकारण एउटा तपाईँ मिनिमम अकाउन्टेन्टको रूपमा तपाईँले अगाडि जान सक्नुहुन्छ। अब यसको लागि एसपिएले के गर्ने सोच राखिरहेछ भन्दाखेरि मैले नन क्रेडिट प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङ प्रोग्रामहरू चलाउन चाहिरहेको छु। त्यसमा थोरै कस्ट पर्न सक्छ, तर उहाँले जुन सिक्नुहुन्छ सिक्ने बित्तिकै काम पाउनुहुन्छ। जस्तो ब्याचलर्स डिग्री पढ्नुभयो ज्ञान भयो, मास्टर्स डिग्री पढ्नुभयो ज्ञान भयो। यहाँ सहकारीहरू पनि छन्, फाइनान्स पनि छन्, बैङ्कहरू आइरहेका छन्। तिनीहरूलाई चाहिँ फ्रेसर यङ डाइनामिक मान्छेहरू काममा चाहिएको छ भने तपाईँ यदि ट्रेनिङ लिएर जानुभयो भने त तपाईँ इमिडिएटली त्यहाँ काम पाउनुहुन्छ। यो यत्रो करोडौँ लगानी गरेका संस्थाहरूले तपाईँले मैले एमबिएस डिग्री पढेको भनेर काँचो केटाकेटीलाई काममा लिनेवाला छैनन्। यो यङ जेनेरेसनले बुझ्नुपर्ने यो जरुरी छ। त्यसकारण हामीहरूले मास्टर्स डिग्री गरेको छ सिभी लेख्न जान्दैन, मास्टर्स डिग्री गरेको छ इन्टरभ्यू फेस गर्न जान्दैन, मास्टर्स डिग्री गरेको छ कसरी चाहिँ आफ्नो बायोडाटा बनाउने जान्दैन, ब्याचलर्स डिग्री पढेको छ कसरी चाहिँ शिष्टाचार मेन्टेन गर्ने भन्ने थाहा छैन। त यी सबै कुराहरूलाई हामीले नन क्रेडिट कोर्सको रूपमा हाम्रो एकाडेमिक कोर्स छँदैछ। एकाडेमिक कोर्सको अलावा व्यक्तित्व विकास, प्रेजेन्टेसन, आफ्नो कुरालाई कसरी प्रेजेन्ट गर्ने र उहाँहरूले कोर्समा पढेको कुरालाई कसरी कार्य क्षेत्रमा निखरता ल्याउने भनेर उहाँहरूलाई ट्रेनिङहरू प्रदान गरेर अगाडि जाने कुरा एसपिएले सोचेको छ। र हाम्रो एसपिए एकाडेमीको म्यानेजिङ डाइरेक्टर यङ डाइनामिक र यो जमानालाई बुझेको मैले चाहिँ एकदमै चाहिँ इजी र एकदमै विद्वान साथी पनि लाग्यो उहाँ चाहिँ। त्यस कारण चाहिँ त्यो आस्पेक्टलाई उहाँले चाहिँ आत्मसात पनि गर्नुभएको हुनाले हामीले यी प्रोग्रामहरू पुरा गर्न सक्छौँ भन्ने मलाई लागेको छ म्यानेजमेन्ट। अब त्यस पछाडि मैले भने म्यानेजमेन्ट सेक्टरको कुरा गरेँ क्यारियर डेभलपमेन्टको लागि। एउटा किनभने हाम्रो एउटा लेभलको चाहिँ विद्यार्थीहरू साइन्स पढ्छ, साइन्स पढेर हजुरको चाहिँ डक्टर, इन्जिनियर, पाइलटको कुरामा चाहिँ टेक्निकल यो जार्गनको रूपमा आएको छ। विभिन्न किसिमको ल्याब टेक्निसियन हुन्छ, नर्स हुनसक्छ, विभिन्न फिल्डहरू छन् त्यहाँबाट जाने कुराहरू चाहिँ। त्यस कारणले त्यो एउटा आस्पेक्ट भयो भने अब भोलि चाहिँ तपाईँ पढ्दै गएर मास्टर्स गरेर तपाईँ प्रोफेसर पनि बन्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँको गएर हाई स्कुलको टिचर पनि बन्न सक्नुहुन्छ, त्यो पनि एउटा पक्ष छ। र अब यता अन्य अरू सब्जेक्ट एजुकेसनको कुरा, एजुकेसनमा जाँदाखेरि हामीले एजुकेसनल टेक्निकल सब्जेक्ट हो, कसरी चाहिँ एजुकेसनका आस्पेक्टहरू के छन्, एजुकेसनको फिलोसफी के हो, एजुकेसनलाई हामीले कसरी राम्रो बनाउन सकिन्छ। आज हामीलाई आश्चर्य लाग्न सक्छ अमेरिकाको सबभन्दा ठुलो रेमिटेन्स मध्येको एउटा रेमिटेन्स बाहिरबाट अर्निङ गर्ने भनेको एजुकेसनले हो। अस्ट्रेलियाको जिडिपीको सबभन्दा ठुलो पक्ष चाहिँ हजुरको एजुकेसनले प्राप्त गरिरहेछ। त्यसकारण के छ भने हाम्रो एजुकेसनलाई कसरी राम्रो गराउन सकिन्छ भन्ने कुरामा एजुकेसन फिल्डमा लागेका हाम्रा ह्युमन रिसोर्सहरूलाई हामीले डेभलप गरायौँ भने आज मैले चाहिँ अस्ति यहाँ आइसकेपछि मैले विद्यार्थीलाई एक सेन्टेन्स तपाईँ आफ्नो बारेमा बोल्नुहोस् भन्दाखेरि उहाँ बोल्न सक्नु भएन। हामीले हिजो 10 कक्षा 11 कक्षासम्म 12 कक्षासम्म के पढाएका रहेछौँ त? जो विद्यार्थीले आफ्नो बारेमा एउटा वाक्य बोल्न सक्दैन त हाम्रो शिक्षा कस्तो रहेछ त? उसले एक प्याराग्राफ लेख्छ, लजिकल राइटिङ लेख्छ, क्रिटिकल राइटिङ लेख्छ, एनालिटिकल राइटिङ लेख्छ, अझै प्रपोजल डेभलप गर्छ, त यो सम्भव भएन। त्यसकारण के हो भने हामी यदि हाम्रो बिएड प्रोग्राम, एमएड प्रोग्रामका हाम्रा जुन अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले पनि ट्रेनिङ दिएर उहाँले पढ्नुभयो त पढेको अलावा उहाँहरूलाई निखरापना ल्याउनको लागि चाहिँ हामीले उहाँहरूको कन्सेप्चुअल क्ल्यारिटी बनाइयो भने इमिडिएटली उहाँहरू यहाँका राम्रा स्कुल, कलेजहरू, युनिभर्सिटीका प्रोग्रामहरूमा पढाउनु हुनेछ। योग्य टिचर गएर पढाउनु भयो भने भोलि योग्य विद्यार्थीहरू आउनेछन्। र त्यो कुराको लागि हामीले चाहिँ एजुकेसन प्रोग्रामका मा हामीले इम्पेसी दिएर अगाडि लाग्नेछौँ। त अर्को हाम्रो चाहिँ बिए हजुरको चाहिँ सिइटी-बिटीको डिप्लोमा प्रोग्राम छ। त 10+2 त्यो डिप्लोमा प्रोग्राम भएको हुनाले त्यो प्रोग्राममा हामीले चाहिँ एउटा चाहिँ स्किलफुल मेन पावर उत्पादन गर्नको लागि एसपिएले के गर्छ भने त्यो एकाडेमिक कोर्स होइन तर ट्रेनिङ कोर्स हो। ट्रेनिङ कोर्स भइसकेपछि त्यो हाम्रो चाहिँ डिप्लोमा कोर्सको ट्रेनिङ लिइसकेपछि हाम्रा विद्यार्थीहरू जसतै काम गर्न सक्नुहुन्छ। त अहिले मैले पश्चिममा आइसकेपछि बुझेँ के भने होटल म्यानेजमेन्ट त सब्जेक्टै होइन। त होटल म्यानेजमेन्ट भनेको मैले हजुरहरूलाई निवेदन गर्न चाहन्छु, संसारको सबभन्दा महँगो होटलको रुम एक रात बसेको रुमको मूल्य कति छ? दुबईमा एउटा होटल छ, त्यो होटलको एक रातको $28,000 पर्छ। $28,000 एक रात सुतेको तिर्नेका लागि चाहिँ हजुरको चाहिँ सेवा र सर्भिसहरू त्यहाँ दिनु पर्यो। मान्छेले पैसा कमायो भने सबभन्दा बढी खर्च कहाँ गर्न चाहन्छ भन्दाखेरि
आफ्नो एजुकेसनमा, त्यसपछि घुम्ने र खानपिन बस्नेमा खर्च गर्छ भने यो जम्मै होटल म्यानेजमेन्टले गर्ने हो। त्यस कारण त्यो होटल म्यानेजमेन्टको प्रोग्राम हाम्रोमा छ। त्यो चाहिँ हाम्रो BHM छ र डिप्लोमा प्रोग्राम छ। त्यो कुरालाई हामीले निखरा प्रोग्रामको रूपमा लान चाहन्छौँ र बच्चाबच्चीलाई उहाँहरूले काठमाडौँ गएर पढ्ने जाँदाखेरि कति धेरै खर्च हुन्छ, त्यहाँभन्दा राम्रो हामी शिक्षा प्रदान गर्न चाहन्छौँ। र प्यारेन्ट्सहरूलाई मैले के भन्न चाहन्छु भने होटल म्यानेज भनेको सानो भट्टी चलाउने मात्रै कुक होइन, यो त ठुलो विषयवस्तु हजुर। त्यसकारण यसमा तपाईँको बच्चाबच्चीहरूलाई हाम्रोमा पठाउनुहोस्। हाम्रो आज पनि ट्रेनिङ प्रोग्राम छ, सिम्याट गराउनुहोस्। सिम्याट गराइसकेपछि त्यो प्रोग्राममा पढ्न सकिन्छ। अर्को इन्फर्मेसन टेक्नोलोजीको कुरा, BIM को एक ठुलो डाइमेन्सन छ। आज प्रत्येक संस्थामा IT चाहिएको छ, प्रत्येक संस्थामा सफ्टवेयर चाहियो। सफ्टवेयर के हो भनेर बुझ्न खोज्नु होला। सफ्टवेयर तपाईँको मोबाइलको एप्लिकेसनहरू जसरी चलिरहेको छ त्यो पनि एउटा सफ्टवेयर हो। त्यसकारण चाहिँ आज सफ्टवेयर बिना तपाईँ अकाउन्टिङ हिसाब किताब राख्नुहुन्छ, बैङ्कमा गएर पैसा तिर्नुहुन्छ, त्यहाँ रेकर्ड बस्छ, त्यो एउटा चाहिँ हजुरको एउटा चाहिँ IT बेस्ड कुराहरू हो। त्यसको सिस्टम अलिक गम्भीर कुराहरू छन्। त्यसकारण चाहिँ म के निवेदन गर्न चाहन्छु भने तपाईँहरूको बच्चाबच्चीलाई यदि हाम्रो SPA एकाडेमीको हजुरको चाहिँ BHM प्रोग्राम र BIM प्रोग्राममा सिम्याट इक्जाम दिनुपर्छ र सिम्याट इक्जाम दिइसकेपछि हाम्रो ढोकाबाट छिराउनु भयो भने उहाँहरूलाई हामीले चाहिँ योग्यतम किसिमको शिक्षाहरू प्रदान गर्नेछौँ। त मैले अहिले स्टुडेन्टहरूको क्यारियर डेभलपमेन्टको बारेमा जुन हाम्रो छलफलको विषयवस्तु छ त्यसलाई मैले के आत्मसात गर्न चाहन्छु भने ती विद्यार्थीहरू हाम्रो ढोकाबाट छिरे भने अझ त्यसलाई हामीले उपयुक्त तरिकाले ट्रेन गरेर ग्रुमअप गरेर अगाडि बढाउन चाहन्छौँ र सक्छौँ। कुरा भएको एउटा किसिमको यो विमर्श भएको पत्तै चलिन्छ। टाइमको समय भनौँ, एउटा हाम्रो जो समय थियो निर्धारित समय सकिने लाग्यो, समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। धेरै विषयवस्तुहरू छुटे, हामी फेरि कुनै दिन थप विमर्श गर्ने नै छौँ। केही छुटेको छ भने त्यो राख्न अनुरोध गरेँ, अन्यथा बिदा हुन्छ। अब शिक्षाको उद्देश्य भएको हुनाले म क्याम्पससिपको हिसाबले मैले बोल्नुभन्दा काम गर्नु छ र मैले हाम्रो कलेजमा पढ्ने झन्डै 3000 विद्यार्थी र काम गर्ने 100औं शिक्षक शिक्षिका कर्मचारी, ती विद्यार्थीका बुवा उहाँ दाजुभाइ दिदीबहिनीको बिचमा SPA एकाडेमी एउटा गर्वलायक कलेज हो र त्यहाँ जाँदाखेरि हामीले लगानी गरेको लगानीको प्रत्याभूति हुन्छ भन्ने कुराको मैले विश्वास जित्न चाहन्छु र त्यो कुरा म प्रत्याभूति पनि गर्न चाहन्छु। म काम गरेर देखाउन चाहन्छु र मैले हाम्रा शिक्षक शिक्षिका र कर्मचारी साथीहरूलाई मैले आफूलाई के भनेको छु भने प्यारेन्ट्सहरूले रगतलाई पानी पारेर कमाएको पैसाले मेरो जीविकोपार्जन चलेको हुनाले मैले मेरो विद्यार्थीलाई क्लासमा पढाउँदा उनीहरूलाई ध्यान दिँदाखेरि मेरो आज बेलुकाको खानाको र रोटी विद्यार्थीको प्यारेन्ट्सको पसिनाबाट आएको छ भन्ने कुरा नबिर्सिदिनु होला भनेको छु। यदि त्यही कुरा मात्रै मैले महसुस गरेँ र मेरो साथीहरूलाई महसुस गर्न लगाएँ भने मलाई विश्वास छ हजुरका बाबु नानीहरूको भविष्य हामीले राम्रो बनाउनेछौँ। सबै कुरा विश्वासबाटै सुरु हुन्छ। विश्वास गर्नुहोस्, एउटा चाहिँ इतिहास भएको SPA एकाडेमी हो, त्यसमा मैले तपाईँको माया प्रेमले इँटा थप्न आएको छु। हस्त धन्यवाद, नमस्कार। हस्त धन्यवाद। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ सुदूरपश्चिमाञ्चल एकाडेमीका क्याम्पस प्रमुख नवनियुक्त क्याम्पस प्रमुख योगराज उपाध्यायसँग। आजको कुराकानी तपाईँहरूलाई के कस्तो लाग्यो? तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा राखेँ। अहिलेसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। प्रविधिबाट नि मिठो साथ पाइरहे नवीनजी र अरुणजी, उहाँहरूप्रति पनि आभार प्रकट गर्दै आजको कार्यक्रम विमर्शबाट पनि मैले पनि बिदा माग्नुपर्ने हुन्छ। भोलि फेरि नयाँ विषयवस्तुमा नयाँ अतिथिहरूसँग कुराकानी गर्नका लागि उपस्थित हुने नै छु। हजुरहरू सबैको समय शुभ रहोस्। हस्, नमस्कार, शुभ दिन।